दर्शकवृन्द नमस्कार, नेपाल टेलिभिजनको लागि ओमकार संचार अभियानको विशेष प्रस्तुतिमा अध्यात्म ज्ञान विज्ञान अनि धर्म संस्कृतिका विविध जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर आज पनि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जय होस जय होस शम्भु दयालु। श्री शिव पार्वती तथा श्री पशुपतिनाथ रथ यात्रा यही फागुन 25 गते ललितपुर जिल्लाको बालकुमारीदेखि ललितपुर जिल्लाको मंगल बजार त्यस्तै गरी विभिन्न शहरहरूको परिक्रमा गर्दै गर्दै काठमाडौँको वनकालीसम्म भव्य रूपमा श्री पशुपतिनाथ तथा शिव पार्वती रथ यात्रा कार्यक्रम सञ्चालन हुँदैछ। विभिन्न संघ संस्थाहरूको सहयोगमा विभिन्न धार्मिक व्यक्तित्वहरूको उपस्थितिमा अनि काठमाडौँ उपत्यकाका विभिन्न संस्कृति झाँकीहरूको साथमा गुरु बुद्धिकुमार शिवतान्त्रिक गुरुज्यूले नेतृत्व गर्नुहुने उक्त रथयात्रा कार्यक्रममा तमाम धर्म अनुरागी व्यक्तिहरूलाई सहभागिताको लागि हार्दिक निमन्त्रणा गरिन्छ। आयोजक रथयात्रा मूल समारोह समिति ललितपुर। मिति 2069 फागुन 25 गते। समय बिहान 9:30 बजे। दर्शकवृन्द, धर्म संस्कृतिसँग सम्बन्धित देशका विभिन्न क्षेत्रमा भएका धार्मिक अनि आध्यात्मिक गतिविधिहरूलाई जस्ताको तस्तै ओमकार ध्वनि बनाएर यहाँहरूमा आज निरन्तर प्रस्तुत गर्दै आइरहेका छौं। अहिले यतिखेर यहाँहरूले देखिरहनु भएको छ, हामी ललितपुर जिल्लाको झरवा राशि गाविसमा अवस्थित श्री सन्तानेश्वर मन्दिर प्राङ्गणमा छौं। आउनुहोस् दर्शकवृन्द, लागौं आजको यो प्रस्तुतितर्फ। विश्व मानचित्रमा सानो देखिए तापनि यहाँका हरेक पक्षहरूलाई गहिरिएर अध्ययन गर्ने हो भने यस देशको विशालताभित्र सम्पूर्ण विश्व अटाउन सक्दछ। त्यसैले त महाकवि लक्ष्मी प्रसाद देवकोटाले भनेका छन्, सुन्दर शान्त विशाल नेपाल भनेर। प्राकृतिक भौगोलिक सांस्कृतिक कौशलताले नेपालको नाम नेपाल रहनु पूर्व नै परिपूर्ण भएको देश हो यो नेपाल भन्ने कथन हामीहरूले विभिन्न पौराणिक शास्त्रहरूमा पाउन सक्दछौं। विभिन्न जात जातिहरूको साझा फुलबारीको रूपमा रहेको यो देशलाई हिमाल पहाड अनि तराईको भौगोलिक पृष्ठभूमिले विश्वका अन्य राष्ट्रहरूभन्दा पृथक तुल्याएको छ हाम्रो देश नेपाललाई। यति मात्र कहाँ हो र, यहाँको प्राकृतिक परिवेश सामाजिक परिवेश धार्मिक परिवेशले त झनै यस देशलाई दुलही झैं सिगारेका छन्। यसरी आफ्नो छुट्टै पहिचान बोकेको यस देशमा समय अनुकूल जनसंख्याको वृद्धि तीव्र रूपले भएको छ, जस अनुरूप मानिसहरूलाई चाहिने विभिन्न सेवा सुविधा अपुग भएको महसुस गरिएको छ। यहाँको भौगोलिक विकटताले गर्दा पनि मानिसहरू महँगो रूपमा आफूले पाउने सुविधा भोग्न बाध्य छन्। यस्तै समस्याले ग्रसित भएको देशका विभिन्न क्षेत्रहरू मध्ये सम्फुवा सभा जिल्ला पनि एक हो। सम्फुवा सभा जिल्लामा अन्य खालका सेवा सुविधा केही मात्रामा भए पनि मानिसहरूका लागि अत्यावश्यक स्वास्थ्य क्षेत्रको सुविधा भने टड्कारो समस्याको रूपमा रहेको छ।
सानो तिनो बिरामी परेको बेलामा पनि महँगो रकम तिरेर जिल्ला बाहिर जानुपर्ने बाध्यता रहेको छ संखुवा सभा जिल्लावासीहरूको। यही कुरालाई न्यूनीकरण गर्नकै लागि संखुवा सभाको तुम्लेङटार क्षेत्रमा एउटा सुविधा सम्पन्न सामुदायिक अस्पताल निर्माण गर्नको लागि माघ 18-25 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हाम्रो यसै कार्यक्रम ओमकार ध्वनिको सत्संकल्प तथा संखुवा सभा स्थित तुम्लेङटार क्षेत्रका स्थानीय व्यक्तिहरूको सक्रियतामा उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सम्पन्न भएको छ। नेपालको उत्तर पूर्वी पहाड़ी क्षेत्रमा अवस्थित हिमाली जिल्ला संखुवा सभा प्राकृतिक स्रोत साधन भौगोलिक दृश्यावलोकन जल सम्पदा खनिज स्रोत जैविक विविधता सांस्कृतिक धार्मिक विविधता जड़ीबुटी दुर्लभ वन्यजन्तु पशुपक्षी वनस्पति कृषि उत्पादन जल विद्युत उत्पादनका दृष्टिले समेत महत्वपूर्ण मानिन्छ। विश्वकै होचो अरुण उपत्यकामा दुर्लभ मानिने विभिन्न प्रजातिका पशुपक्षी तथा जड़ीबुटीहरू पनि पाउन सकिन्छ। मकालु हिमश्रृंखलाको काखमा रहेको उक्त संखुवा सभा जिल्लामा वरूण पोखरी सभा पोखरी मकालु वरूण राष्ट्रिय निकुञ्ज लगायतका महत्वपूर्ण तीर्थस्थलहरूको संगम स्थल संखुवा सभा अलैची रुद्राक्ष चिराइतो पाँचौले यासा गुम्बा जस्ता बहुमूल्य जड़ीबुटीहरूको उत्पादनका हिसाबले पनि प्रसिद्ध छ। यस्ता विभिन्न प्रकारका सम्भावना भए तापनि विकास निर्माण भौतिक पूर्वाधार लगायतका पक्षहरूद्वारा अझै यो ठाउँ पछि परेको छ। हालसम्म संखुवा सभा जिल्लामा सरकारी तथा निजी स्तरबाट सञ्चालित स्वास्थ्य संस्थाहरूले स्वास्थ्य सेवा प्रदान गर्दै आए तापनि उक्त सेवा पर्याप्त नभएकै कारणले मानवीय क्षति बेहोर्नु परिरहेको अवस्था साथै उपचारार्थ जिल्ला बाहिर गएर महँगो र दुःखदायी सेवा लिन परेको संखुवा सभावासीहरूको समस्या हो। सामान्य प्रकारको स्वास्थ्य समस्या पनि उचित स्वास्थ्य सेवाको अभावमा जटिल बन्ने र उपचारको लागि खोपा क्याम्प धरान विराटनगर तथा काठमाडौँ लैजानु पर्ने बाध्यता संखुवा सभाली जनताहरूले भोग्दै आएको यथार्थता हो। त्यसो त संखुवा सभा जिल्ला मात्र नभई भोजपुर जिल्लाका उत्तर पूर्वी गाविसका बासिन्दाहरू पनि बिरामी पर्दा तुम्लिङटार हुँदै उच्च स्तरीय स्वास्थ्य सेवा लिन विराटनगर काठमाडौँ प्लेन तथा गाड़ीबाट जाने गर्दछन्। सर्वसाधारण तथा न्यून स्तरीय आय भएकाहरूलाई विराटनगर काठमाडौँमा भएका स्वास्थ्य सेवा लिन धेरै कठिन अनि महँगो समेत छ। समयमा उपचार नहुँदा धेरै बिरामीहरू बाटोमा ल्याउँदा ल्याउँदै अनि प्लेनको प्रतीक्षा गर्दा गर्दै अकालमा मृत्यु भएको तथ्य संखुवा सभावासीहरूको सामु छर्लङ्ग भएको अर्को यथार्थता हो। अत उक्त कुरालाई मध्यनजर राख्दै तमाम संखुवा सभा तथा भोजपुरवासी जनताहरूको स्वास्थ्य समस्याहरूको निराकरण गर्ने र कोही पनि व्यक्तिहरूको उपचारको अभावमा अकालमा मृत्यु नहोस् भन्ने मुख्य ध्येयका साथ तुम्लिङटारमा सुविधा सम्पन्न सामुदायिक अस्पताल निर्माण गर्नु वाञ्छनीय देखिएकाले उक्त महान कार्यको सहयोगार्थ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको थियो। सेवा नै धर्म हो भन्ने मूल भावलाई मनन गर्दै उक्त क्षेत्रका धार्मिक सामाजिक तथा अन्य क्षेत्रमा आफ्नो जीवनलाई
क्रियाशील बनाएका व्यक्तिहरूले यस क्षेत्रमा सामुदायिक अस्पताल बनाउनकै लागि आधारशिला भूमिदान गर्नुभएको थियो। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ उद्घाटन भएकै दिन उक्त जग्गामा सामुदायिक अस्पताल निर्माणको लागि शिलान्यासको कार्यक्रम पनि भव्य रूपमा सम्पन्न भएको थियो। विशेषत हाम्रो यसै कार्यक्रम ओमकार ध्वनिको सत्संकल्पमा भएको उक्त सेवामूलक कार्यले एउटा सफलताको बाटो अंगालेको छ। निरन्तर रूपमा माघ 18 देखि 25 गते 7 दिनसम्म सञ्चालन भएको उक्त कार्यक्रममा भक्तजनहरूको अपार सहभागिता अनि सहयोग रहेको थियो। एउटा आध्यात्मिक पक्षलाई आधार बनाएर भौतिक संरचना वा एउटा सामुदायिक अस्पताल बनाउने मूल उद्देश्यलाई सार्थकता बनाउन उक्त क्षेत्रका भक्तजनहरूले आफूले आफ्नो क्षेत्रबाट सकेको सहयोग भरपूर रूपमा गर्नुभएको थियो। यसरी एउटा सुविधा सम्पन्न अस्पताल बनाउनु सङ्खुवा सभावासीहरूको खाँचोको विषय बनेकोले उक्त क्षेत्रका बासिन्दाहरूको सहयोगको हातहरू उच्च रहेको थियो। सात दिनसम्म सञ्चालन भएको उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा अस्पताल निर्माणार्थ दान दिनुहुने दानवीर दाताहरूलाई सङ्खुवा सभाको तुम्लिङटा क्षेत्र बजारमा सिन्दूर जात्रा गरी बजार परिक्रमा गराइएको थियो। सङ्खुवा सभावासी तथा आयोजक मूल समारोह समितिले सोचे अनुरूपको सफलता पाएको महसुस गर्दै दानवीर दाता तथा आयोजक मूल समारोह समितिका पदाधिकारीहरू कार्यक्रमकै अवसरमा आफ्ना बोलीहरूलाई यसरी व्यक्त गर्नुभएको थियो। ओमका ध्वनि कार्यक्रममा सामुदायिक अस्पताल बन्छ भन्ने विश्वास भयो, बन्छ अवश्य। सामुदायिक अस्पतालको लागि चाहिँ हामीले एउटा महायज्ञ चाहिँ लगाएर चाहिँ सामुदायिक अस्पताल निर्माण गरौँ, किनभने यहाँ चाहिँ यो एक त दुर्गम क्षेत्र, अनि प्लेनको सुविधा भए तापनि प्लेन क्यान्सल हुने, के गर्ने, अब खर्च बढी हुने, अनि यहाँ चाहिँ ज्यादै दुखी दाखी मान्छेहरू, गरिब मान्छेहरूको बसोबासको क्षेत्र भएको कारणले एउटा सामुदायिक अस्पताल चाहिँ हामी कुरानको माध्यमबाट चाहिँ हामी अस्पताल बनाऊ, अनि त्यहाँबाट चाहिँ यो दुखी दाखी र पब्लिकहरूलाई चाहिँ यसमा चाहिँ भोजपुरको आदि जिल्ला पर्छ, अनि शङ्खसभा चाहिँ सङ्घसभा पनि आधीभन्दा धेर चाहिँ पब्लिकहरूले यहाँ तुम्लिङटारमा चाहिँ सेवा सुविधा लिन पाउँछन् भन्ने हामीले हेतुले चाहिँ यो महायज्ञबाट चाहिँ उठाएको रकमले चाहिँ हामीले चाहिँ त्यो सामुदायिक अस्पताल निर्माण गर्ने र त्यहाँ चाहिँ विभिन्न एनजिओ आईएनजिओ सरकारी सङ्घ संस्थाहरूबाट पनि थपी मागेर त्यसलाई चाहिँ व्यवस्थित गरेर हामीले सञ्चालन गर्ने लक्ष्य राखेका छौँ। यस क्षेत्र हस्पिटलबाट सबै गरिब दुखी जनताले पनि सेवा पाओस् भन्ने उद्देश्यले हामीले चाहिँ यो हस्पिटल स्थापनाको लागि चाहिँ हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट सबैले हामीले आफ्नो दान गरेका हौँ। हरेक साना साना बिरामीहरू, हरेक साना रोगहरूले गर्दा पनि हामीले भनेको टाइममा प्लेन चढ्न नपाउँदा, भनेको टाइममा गाडीमा जाने हामीसँग आर्थिक कमजोरीको कारणले गर्दा पनि हामीले अकालमै ज्यान गुमाउनु परेको छ। हामीले त्यसैलाई मध्यनजर गर्दै हाम्रै ठाउँमा सामुदायिक अस्पताल बनाउन सकियो भने तमाम जनताहरू विकालमा अकालमा मर्ने छैनन् भन्ने हामीले लक्ष्यका साथ हामीले यो अस्पताललाई सुचारू गरौँ, छिटोभन्दा छिटो सञ्चालनमा ल्याउँ। तुम्लिङटारमा हस्पिटल चाहिँ हुनुपर्छ, यस कारणले हुनुपर्छ कि तुम्लिङटारमा चाहिँ यो बिरामी जो चाहिँ यो बिरामीको अवस्था हामीले हेरिरहेछौँ। हाम्रो अगाडि चाहिँ बच्चा चाहिँ मरिरहेको छन्, हाम्रो चाहिँ दिदीबहिनीहरू चाहिँ डेलिभरी केसको कारणले चाहिँ मरिरहेको छ, समयमा प्लेन नआएको कारणले, त्योबाट मुक्त हुनको लागि पनि हामीलाई हस्पिटलको आवश्यक छ। उहाँ लानु पर्दा त यहाँ चाहिँ हाउजाडी उडेर जानुपर्ने, गाडीबाट जानुपर्ने, इत्यादिबाट जाँदाखेरि त मान्छेहरूलाई त अब चाहिँ नि खर्चै खर्च हुने। अब यहाँ चाहिँ नि अब के भयो भने यी हस्पिटल भइसकेपछि त तिनीहरूको त स्वास्थ्य त लाभ भइगयो। यो ठाउँको विकासको लागि केही गरौँ भन्ने खालको उद्देश्यले नै यहाँसम्म आइएको छ। भइपरि आएको अवस्थामा अरू थप पनि अब दान गरेर यो ठाउँको विकासको लागि आफू सिद्धिएर पनि दान धर्म जस्तो जेसुकै अवस्थाले पनि यो हस्पिटललाई सञ्चालन गर्ने नै कुरा।
विश्वकै होचो उपत्यकाको रूपमा परिचित तुम्लिङटारको नामले चिनिने अरुण उपत्यकामा 7 दिनसम्म सञ्चालन भएको संगीतमय एवं झाकीमय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा युवा प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूले भागवतका अमृतमय कथा वाचन कार्य गर्नुभएको थियो। कृष्ण भूलोक जाने बित्तिकै कलियुगको शुभारम्भ भयो। कलियुगका राजाहरूको महिमा, कलियुगका राजाहरूले पृथ्वीलाई मेरो मेरो भन्छन्, तर मेरो भन्ने कुराहरू हुँदैनन्। यो पृथ्वीलाई आजसम्म कसैले आफ्नो नाममा बनाउन सकेन। हिजोसम्म अरू कसैको नाममा थियो, आज अरू कसैको नाममा थियो। त्यसो भएको हुनाले यो पृथ्वीलाई आफ्नो बनाउन सकेन भन्ने कुराहरूको ज्ञान आयो। र सुखदेव स्वामीले भन्नुभयो, राजन अब म गएँ, तिमीलाई 7 दिनमा मैले यो ठाउँमा भागवत सुनाएको, अब म जाँदैछु है भन्दा राजा परीक्षितका आँखामा आँसुका धाराहरू बगेर आए। भक्तजन, 7 दिनसम्म जसले गुरु सम्झेर एउटै आसनमा बसेर ज्ञान दियो त्यो गुरुले आज जान्छ भन्दा राजा परीक्षितका हृदयका आँखाबाट आँसुका धाराहरू बगेर आए। गुरुदेव, हजुरले मलाई 7 दिनसम्म भागवतका धाराहरू सुनाउनु भयो, म एउटा अकिञ्चन माथि दया गर्नुभयो प्रभु। आज मैले जुन ब्राह्मणलाई गल्ती गरेको थिएँ, अब मलाई तक्षक नाग दर्शन आउँदैछ गुरुदेव। तर हजुरले जो ज्ञान दिनुभयो नि, यो ज्ञानले गर्दा आज मलाई मर्छु भन्ने डर हरिसकेको छ। सुखदेव स्वामीले भन्नुभयो, राजन म तिमीलाई एउटा प्रश्न सोध्दैछु, जाने बेलामा यसको उत्तर देऊ भने भागवत सुनेको लाग्यो, यसको उत्तर दिनु भने भागवत सुनेनौ छ भने मलाई ज्ञान हुन्छ भन्दा राजा परीक्षितले भने, गुरुदेव प्रश्न गर्नुहोस् भन्दा सुखदेव स्वामीले भन्नुभयो, राजन तिमी मर्छौ कि मर्दैनौ, तिमी मर्छौ कि मर्दैनौ भन्दा राजा परीक्षितले भने, प्रभु म मर्दो रहेनछु, मेरो शरीर मर्दो रहेछ, आत्मा मर्दो रहेनछ। आत्मा त नित्य शुद्ध बद्ध मुक्त रहेछ, गीताले भनेको छ, नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक। गुरुदेव हजुरले सुनाएको 7 दिनको कथाबाट मैले निष्कर्ष यही निकाले, मान्छेको शरीर मर्दो रहेछ, आत्मा कहिले मर्दो रहेनछ। यसरी निरन्तर 7 दिनसम्म सञ्चालन भएको उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञबाट भएको संकलित शेष रकमबाट निर्माण हुने सामुदायिक अस्पतालको सेवा सुविधा सङ्खुवा सभा जिल्लावासी मात्र नभएर सिमाना जोडिएको भोजपुर जिल्लाका केही गाविसहरू पनि लाभान्वित हुनेछन्। सङ्खुवा सभा जिल्लाको तुम्लिङटार क्षेत्रमा एउटा सामुदायिक अस्पताल निर्माण गर्न अध्यात्मको मार्गलाई अंगाल्दै प्रेरणा दिलाउने यस कार्यक्रम ओमका ध्वनिको यो शत प्रयासलाई पनि सङ्खुवा सभा जिल्लावासी आयोजक मूल समारोह समिति तथा उक्त क्षेत्रका भक्तजनहरूले यसरी हृदयदेखि नै धन्यवाद दिएका थिए। कार्यक्रमकै अवसरमा ओमकार ध्वनिमा हामीले मुकुन्द शर्माजीको कार्यक्रम हेर्दाखेरि यो अवश्य धर्म क्षेत्रको मार्ग रहेछ भनेर हामीले सल्लाह गर्यौं र उहाँसँग कन्ट्याक्ट गर्दा हामीलाई उहाँले 7 दिनुभयो। हामीलाई सबैभन्दा चाहिँ सहयोग भनेको चाहिँ यसलाई यो वातावरणलाई चाहिँ संयोजन गराउने, यसलाई मिलाएर अगाडि बढाउने भूमिका चाहिँ वास्तवमा ओमकार ध्वनिबाट उहाँलाई हामी हार्दिक धन्यवाद, संघर्ष भा तुम्लिङटारवासीको तर्फबाट म लोकेन्द्र तामाङले हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँहरूलाई चाहिँ यहाँहरूको जय होस्। आज यत्रो माहौल भेला भएर यत्रो ठुलो कार्य सफल भयो, यसमा ओमकार ध्वनिका गुरुहरूलाई हामीले अत्यन्त ठुलो धन्यवाद दिनुपर्छ। तुम्लिङटारको बजारले एउटा नसोचेको काम गरिरहेको छ ओमकार ध्वनिको आह्वानमा र तुम्लिङटारवासीको आग्रहमा। पहिले त ओमकार ध्वनि अनि तपाईँलाई धन्यवाद दिन चाहन्छु, यो तुम्लिङटारको लागि यत्रो ठुलो महान सोचका साथ तपाईँहरूले जुन सहयोग गर्नुभएको छ यसको लागि धन्यवाद दिन चाहन्छु। सङ्खुवा सभा जिल्लाको तुम्लिङटारमा सुविधा सम्पन्न सामुदायिक अस्पताल निर्माण गरी सस्तो र गुणस्तरीय सेवा प्रदान गर्ने, स्थानीय स्तरमै 50 देखि 100 शय्याको अस्पताल निर्माण गरी गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराई सर्वसाधारण जनमानसको स्वास्थ्य स्तरमा अभिवृद्धि गराउने अनि समुदायको पूर्ण सहभागिता तथा संलग्नतामा सुविधा सम्पन्न गुणस्तरीय सामुदायिक अस्पतालको व्यवस्थापन गरी जटिल प्रकृतिका रोगहरू समेत सहज रूपमा उपचार गराउने हेतुले उक्त क्षेत्रमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरी आर्थिक तथा जिन्सी संकलन गर्ने
अनि उक्त संकलित नगद जिन्सीबाट अस्पताल निर्माण गरी भौतिक प्राविधिक सुविधा जुटाउने हेतुले उक्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरेका थिए संखुवा सभा जिल्लावासी तथा तुम्लिङटार वासीहरूले। यसरी विगतका धेरै वर्षदेखि स्वास्थ्य क्षेत्रको सेवाबाट वञ्चित रहेका अनि आफ्नो आलो घाउहरूमा मलम लाउन नपाएका संखुवा सभा जिल्लावासीहरूको अथक प्रयासबाट अब छिट्टै नै एउटा सुविधा सम्पन्न सामुदायिक अस्पतालको निर्माण हुने र सबैले राम्रो स्वास्थ्य सेवा पाउने सुनिश्चितता भएको छ संखुवा सभाको तुम्लिङटार क्षेत्रमा। उहाँहरूले गरेको यो सत्प्रयासबाट सम्पूर्ण जिल्लावासीहरूले छिट्टै नै यो सुविधाको उपयोग गरी सुखी खुशी अनि स्वास्थ्य जीवन यापन गर्न पाउन् भन्ने माता मनोकामनासँग हाम्रो यस कार्यक्रम ओमकार ध्वनि प्रार्थना गर्दछ। जय ओमकार। हजुर दर्शकवृन्द, देशका अत्यन्त पावन धामहरू अनि हाम्रो देशमा भएका विभिन्न अनन्य तीर्थस्थलहरूको हामीले संरक्षण गर्न सक्यौं र त्यस क्षेत्रको महत्वलाई बुझेर भोलिका दिनमा त्यस क्षेत्रको प्रचार प्रसार गरेर उक्त क्षेत्रको विकास गर्न सक्यौं यदि भने हाम्रो सदियौंदेखिको नेपाल नेपाली र हाम्रा देशका धार्मिक महत्वपूर्ण गौरवहरूलाई अझ उच्च स्थानमा हामीले पुर्याउन सक्दछौं। त्यसैले गर्दा हाम्रा यस्ता अभियानहरूमा निरन्तर रूपमा हामी सबैले हातेमालो गर्नपर्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको निरन्तर रूपमा आशा गरिरहेको छु। दर्शकवृन्द, यहाँहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाको मनन गर्दै हामी यस ओमकार ध्वनि कार्यक्रमलाई तपाईँको आफ्नै आवाजमा अनि तपाईँको आफ्नै ध्वनिमा ओमकार ध्वनि बनाउँदै जानेछौ। र दर्शकवृन्द, अझ यस कार्यक्रमलाई तपाईँको आफ्नै रोचक प्रस्तुति पनि निरन्तर रूपमा बनाउँदै जानेछौ। त्यसैले यहाँहरूका क्षेत्रमा भएका धार्मिक कार्यक्रमहरू, यहाँहरूका क्षेत्रमा सञ्चालन भइरहेका दिव्य धार्मिक स्थलहरू र धार्मिक कार्यक्रमहरूको बारेमा हामीलाई जानकारी गराउँदै गर्नुहोला। हामी तपाईँका क्षेत्रका ती प्रस्तुतिहरूलाई, ती धार्मिक गतिविधिहरूलाई अनि ती धार्मिक तीर्थस्थलहरूलाई पनि निरन्तर ओमकार ध्वनि बनाउँदै जानेछौ। दर्शकवृन्द, देशका विभिन्न क्षेत्रमा थुप्रै धार्मिक अनि आध्यात्मिक गतिविधिहरू सञ्चालन भइरहेका छन्। यो फागुन महिना जुन शिवरात्रीको अवसर आउन लागिरहेको छ, यसै अवसरमा यही फागुन 25 गते ललितपुर बालकुमारीदेखि शिव पार्वती अनि पशुपतिनाथको रथयात्रा शिवतान्त्रिक बुद्धिकुमार गुरूज्यूको अगुवाईमा पशुपतिनाथसम्म सञ्चालन हुने सूचना प्राप्त भएको छ र उक्त कार्यक्रमले सदियौंदेखि नेपालको इतिहासमा धर्म संस्कृतिका महत्वहरूलाई उजागर गर्ने अभियानहरू साथमा लिएको छ र धार्मिक भावबाट हामी कहिल्यै च्युत हुन हुँदैन भन्ने कुरा उक्त रथयात्रा कार्यक्रमले सबैमाझ सन्देश दिन गइरहेको छ। उक्त कार्यक्रममा आयोजक मूल समारोह समितिले देशका कुना कुनाबाट हरेक व्यक्तिहरूलाई धर्म संस्कृतिको उक्त प्रचार प्रसार गर्ने उद्देश्यले सञ्चालन गरिएको शिव पार्वती तथा पशुपतिनाथको रथयात्रा कार्यक्रम जुन 25 गते ललितपुरको बालकुमारीबाट शुरू भएर बनकालीसम्म उक्त रथयात्रा भव्य रूपमा हुँदैछ। उक्त कार्यक्रमको लागि निरन्तर सबैलाई हार्दिक आह्वान गरिएको छ। दर्शकवृन्द, यी विभिन्न धार्मिक जानकारीमूलक प्रस्तुतिहरू यहाँहरूमाझ पस्कने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको निर्धारित समयले विदा मागिसकेको छ। ओमकार परिवारसँग सम्बन्धित थुप्रै जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरू लिएर आउँदो श्रृंखलामा भेट्ने वाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट विदा चाहन्छु। यहाँको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। जय होस्।